नमस्ते साथीहरु, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज म हजुरहरुलाई यो पुरानो भएर बेकार परेको तौलीको चाहिँ के युज गरेर देखाउने छु। हाम्रो सबैको घरमा चाहिँ यस्तो यो पुरानो भएको तौलीहरु चाहिँ हुन्छ अनि यसलाई चाहिँ हामी के युज गर्दैनौं, त्यतिकै यता फ्यालेर राखेका हुन्छौं। र आज चाहिँ म यही तौलीको चाहिँ हजुरहरुलाई केही राम्रो चीज युज गरेर देखाउने छु। अनि त्यसको लागि चाहिँ मैले यो एउटा पिंक कलरको तौली लिएको छु। यो चाहिँ बीचबीचमा पुरानो भएर फाटेको पनि छ। अनि यसको चाहिँ लागि चाहिँ मैले आफुलाई कति चाहिन्छ त्यसको चाहिँ कटिङ गरी अनि यसको लम्बाइ चाहिँ 21 इन्च छ भने चौडाइ चाहिँ 15 इन्च। हजुरहरुलाई चाहिँ कतिको चाहिन्छ त्यही अनुसार चाहिँ काट्न सक्नुहुनेछ। अनि एउटा एक्स्ट्रा हाम्रो सिलाइबाट निक्लेको एक्स्ट्रा कपडा हुन्छ नि, त्यो पनि लिएको छु। लम्बाइ 12 इन्च र चौडाइ चाहिँ 9 इन्च लिएको छु। अनि यसलाई चाहिँ म अब यसरी डबल फोल्ड गर्ने छु। जुनसुकै कलरको कपडा लिँदा नै हुन्छ, जुनै टुक्राहरुकोबाट लिँदा पनि हुन्छ। अनि यसलाई चाहिँ यसरी छेउबाट चाहिँ यस्तो गोलो आकारको शेप दिने छु। अनि यसरी शेप दिएपछि यसलाई कटिङ गरिसकेपछि अनि अब चाहिँ यो हाम्रो यस्तो आकारको हुन्छ। यसलाई चाहिँ अब यसरी दुई फोल्ड गर्ने। दुई फोल्ड गरेपछि फेरि यसको बीचको भाग पनि यसरी यसलाई छुट्याउनु पर्छ। यहाँबाट यसरी छुट्याइसकेपछि यो चाहिँ अब दुईटा पल्ला हुन्छ। यो यस्तो आकारको देखिन्छ। अब त्यही सेम कलरकै मैले एउटा यसरी पट्टी पनि लिएको छु। यसलाई चाहिँ यसरी बीच फोल्ड गरेर चाहिँ म तुना रेडी गर्छु। यसको मैले चाहिँ यसलाई यसरी तुना पनि रेडी गरिसकेँ। अनि अब यसलाई चाहिँ यो तुना चाहिँ सुल्टो साइडमा राखेर चाहिँ यसलाई उल्टो साइडमा चाहिँ यही शेपमा चाहिँ अब सिलाउनु पर्छ। एक सिलाइ लगाउने हाम्रो यो तुना हुन्छ नि, त्यसलाई चाहिँ यसरी भित्र साइडमा सुल्टो साइडमा चाहिँ यसरी राखेर अनि उल्टो साइडमा चाहिँ यसलाई चाहिँ पुरै एक सिलाइ एक राउन्ड चाहिँ एक सिलाइ लगाउनु पर्छ। यो चाहिँ यसरी डिजाइन गरिसकेपछि पुरानो तौलीहरु पनि एकदमै नयाँ लुक देखिन्छ अनि हाम्रो राम्रो पनि हुन्छ। यसरी म सिलाउँछु बिस्तारै पुरै सिलाएर अनि हजुरहरुलाई देखाउने छु। अरु पनि एउटा तौलीको चाहिँ हामीले धेरैवटा चाहिँ त्यस्तो हात पुस बनाउन सक्छौं। त्यो चाहिँ हामीले एउटा टोयलेटमा, एउटा बाथरुममा र किचनमा पनि राख्न सक्छौं। यसलाई चाहिँ मैले यसरी सिलाइसके। सिलाएपछि चाहिँ यसलाई सुल्टो गरेर चाहिँ म देखाउने छु। यसरी यो सुल्टो साइडमा चाहिँ बनाइसके। अब म यो तौली लिने छु। तौलीको चाहिँ हाम्रो छेउछेउ किनार हुन्छ नि, यसलाई चाहिँ पुरै फोल्ड गर्नुपर्छ किनकि नभए यसबाट त्यो धागोहरु निस्किने हुन्छ। मैले चाहिँ यसलाई यसरी चारैतिर तीनतिर चाहिँ मैले सिलाएँ भने एकतिर चाहिँ मैले यसको सिलाएको छैन। अब यसलाई चाहिँ यसरी एकपट्टि एक कपडा राख्दै चाहिँ यसलाई यसरी थोरै यो जुन मैले अर्को एउटा कपडा लिएको छु नि त्यसमा अट्ने हिसाबले चाहिँ यसरी यसलाई एकमाथि एक फोल्ड गरेर राख्ने छु। र यो भित्र यसलाई अब चाहिँ यसलाई चाहिँ यसरी थोरै यो कपडालाई चाहिँ फेरि यसलाई हाफ इन्च जति भित्र मोडेर चाहिँ अनि यो माथि यो तौलीको कपडा राखेर चाहिँ म सिलाइदिने छु। यसरी यहाँ राखेर चाहिँ अब हामीले यसलाई चाहिँ यहाँनिर यसरी सिलाउनु पर्छ। एकदमै युजफुल पुरानो जुनै पनि अब हाम्रो पुरानो तन्नाहरू पडेको छ या तौलीहरू जे छ जुनसुकै कपडाको पनि यसरी बनाएर चाहिँ झुन्डाउन सक्छौं। अनि यसरी झुन्डाएपछि के हुन्छ भने बच्चाहरूलाई चाहिँ नौलो लाग्छ र रमाइलो मान्छन्। अनि हातहरू पुस्न, बच्चाहरूको मुख पुस्न चाहिँ टोयलेट बाथरुममा राख्यो भने चाहिँ बच्चाहरूले त्यसरी हातहरू पुस्न चाहिँ एकदमै सजिलो पनि हुनेछ। धेरै बच्चाहरूको बानी के हुन्छ भने पर्दातिर गएर हात पुस्दिन्छ कि झ्यालको पर्दाहरूमा गएर हात पुस्छ। यसरी हामीले चाहिँ झुन्डाएर टुक्रा टुक्रा बनाएर झुन्डाएर जताततै राख्यौं भने चाहिँ बच्चाहरूलाई चाहिँ एकदमै रमाइलो मानेर चाहिँ यसरी हात पुस्छ। मैले चाहिँ यसरी एउटा तौलीबाट चाहिँ तीनटा बनाएको छु। हजुरहरूले पनि यसरी नै जुनसुकै कपडाको नि बनाउन सक्नुहुनेछ। यसरी एउटा चाहिँ यसरी चार कुने बनाएर मैले यसरी बनाएको छु। अनि यसरी नै हजुरहरूले पनि बनाएर आफ्नो घरमा भित्तामा झुन्डाउनु होला, बाथरुममा, किचनमा जहाँ झुन्डाउनु नि हुन्छ। अनि हात धोइसकेपछि भाँडासाँडा माझिसकेपछि